अधिकांश लगानीकर्ता छर्म 3200 फसे भन्नुहुन्छ कि अब 3200 भए जति पैसा कोही कोहीले चाहिँ एकैचोटि इन्भेस्ट गरेको हुनसक्छ ऊ सबैभन्दा बढी प्यानिक हुनसक्छ तर 3200बाट सेयर बजार छिरेको मान्छे अर्थात् 2829बाट छिरेको मान्छे एउटा ढकालजी पनि भेट्यो टोकियोमा उहाँ अहिले घाटामा हुन रहेछ 2800मा छिर्ने मान्छे घाटामा छुइनँ भन्नुहुन्छ किन भन्दा उहाँसँग 1800मा छिर्दा नि हाल्ने पैसा थियो कि बजार तल आए पनि उहाँले झन् धेर आफ्नो कमाइलाई सबै पैसा हाल्दै हाल्दै जानुभयो आज बजार 2200 हुँदाखेरि पनि उहाँको ब्रेक इभन भयो कि लस चाहिँ छैन ब्याजको हिसाबले लस भयो होइन त्यो छैन अर्को हामीले जापानमा सिकाएको कारण चाहिँ जापान त्यस्तो देश हो जहाँ काम गर्ने मान्छेलाई पनि कुनै कुनै कम्पनीहरूले बिना ब्याजमा पैसा दिँदो रहेछ बिना ब्याजमा पैसा दिन्छ भने आखिर मेरो तलबाट काट्छ भनेर नलिने होइन नि त त्यहाँ त त्यहाँबाट एकमुष्ट 20-25 लाख लिने हो कति दिन्छ त्यति लिने हो महिनै पछि तलबमा काटोस् 25 लाख रुपियाँ ठिक छ मार्केटमा तपाईँलाई डर भयो एफडी नै गरे तपाईँको पैसाको त रिमिटेन्स मुद्दती छ नि त कम्तीमा त्यो पैसाको 12%-13% हारामा ब्याज छ जापानमा 0.65 वा केही प्रतिशत वा बिना ब्याजमा दिएको सापटीको पैसालाई नेपालमा लिएर एफडी नै राख्यो भने उसले 10-12% त कमायो नि त होइन यो हिसाबको हामीले चाहिँ उहाँहरूलाई सिकायौँ एकजना ओसाकामा भएको लगानीकर्ताले चाहिँ यो गर्नुभएको रहेछ उहाँ चाहिँ पिआर पाइसक्नु भएको पनि भएको रहेछ पैसा पनि कमाउनै भएको रहेछ जापानमा बसेर उहाँले सोच्नुभयो अनि उहाँले हाउसिङ लोन चाहिँ जापानकै ब्याङ्कबाट लिन्छु भनेर 0.65% उहाँले लोन पाउनु भएको रहेछ भने त्यति ब्याज त मलाई पनि थाहा थिएन कि मैले चाहिँ जापानमा हाउसिङ लोन गुगलमा हेर्दा 2-3% थियो तर त्यहाँको पिआर पाएर त्यहाँको एउटा फन्ड चाहिँ 2-2.5 करोड रुपियाँसम्म चाहिँ 0.65% पाइँदो रहेछ नि त होइन तर 0.65% उहाँले पैसा पाएर उहाँले कमाएको 2-2.5 करोड चाहिँ नेपालको ब्याङ्कमा एफडी गरेपछि त उहाँलाई वर्षको त 10% त सो त नाफा छ नि त होइन बसी वर्षको 20 लाख कमाउनु भयो नि त यस्तो दिमाग चाहिँ हामीले त्यहाँ दिएका हौँ होइन कयौँ साथीहरूले त त्यहाँ कम्पनीमा 10-20 लाख त दिन्छ सापटको रूपमा होइन ब्याज पनि तिर्नु पर्दैन 2-3 वर्षपछि तिरे पनि हुन्छ तर के चलाउनु ब्याङ्कको पैसा अर्काको पैसा भनेर लिनै भएन त्यस्तो डेपलाई चाहिँ हामीले इक्विटीमा चेन्ज गर्दै जानु पऱ्यो कि सम्पत्ति बनाउने ठाउँ हो नि त्यो त होइन त्यही पैसा लिएर नेपालको ब्याङ्कमा राख्यो भने होइन अब त्यही पैसा लिएर एकजना बहिनीले पनि भनिन् कि म त नेपालमा विश्वास लाग्दैन भने होइन त्यो पैसा लिएर उहाँले चाहिँ सहकारीमा राख्नुभएको छ सहकारी भागिदियो म त साउँ सबै तिर्नु पऱ्यो भन्ने पनि रहेछ त्यसै कारण अब सहकारीलाई म नराम्रो त भन्दिनँ सहकारी पनि धेरै राम्राहरू छन् कुनै कुनै सहकारी त व्यक्तिगत रूपमा चलेका हुनाले ती नराम्रा पनि छन् होइन अब त्यस्तो हुँदा तपाईँलाई डर नेपालका एक गैरका राम्रा कमर्सियल ब्याङ्क छन् जसलाई राष्ट्रियको नियामक निकायले एकदम सूक्ष्म निरीक्षण गरेको छ र तपाईँको सम्पत्तिको पनि इन्सुरेन्स